नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। चोलेन्द्र शमशेर राणाको न्यायाधीश नियुक्तिको आरम्भ नै विवादास्पद थियो। जसरी नियुक्तिमा साम दाम दण्ड भेद लगाइयो, उसै गरी सरुवा बढुवामा पनि उही विकृत श्रृङ्खला लम्बियो। एकपछि अर्को विवादास्पद चरणहरू पार गर्दै राणा प्रधान न्यायाधीश बनेर न्यायालयको सर्वोच्च नेतृत्वमा पुगे। कैफियतग्रस्त पात्रलाई सर्वोच्चसम्म पुर्याउने भर्याङ बन्यो राजनीतिक नेतृत्व। अन्ततः जे रोपियो त्यही फल्यो। राणाले लिएका फैसला निकै विवादित बने। नबनुन् पनि किन? विवादित पात्रका क्रियाकलाप कसरी विवाद रहित अपेक्षा गर्ने? परिणामतः राणा महाअभियोगमा डामिए। राणा विरुद्ध 21वटा बुदामा आरोपै आरोप दागिएको छ। मुद्दा फैसलामा जालसाजी र कपट, अकुत सम्पत्ति आर्जन, खुलेआम भ्रष्टाचार, आचार संहिता उल्लङ्घन, नैतिक पतन जस्ता अनेक आरोप राणामाथि थोपरिएको छ। विवादास्पद पात्रलाई टाउकामा चढाएका दलका नेताहरू अन्ततः आफै परिबन्धमा परे। न कारबाही गर्न मिल्ने, न त खुलेआम छाड्न मिल्ने। उपाय के त? महाअभियोगको अस्त्र चलाएर राणालाई न त दोषी ठहर गरियो, न त चोखो छाडियो। राणा उमेर हदका कारण स्वत अवकाशमा जाँदैछन्, तर दलका नेता र राणाले मिलेर पोतेको कालो धब्बा न्यायालयमा कलङ्क बनेर चिरकाल रहनेछ। अब न्यूज बुलेटिनका हेडलाइन्स। अध्यादेश उपर चर्कियो बहस, कतै समर्थनमा प्रदर्शन त कतै विरोधमा आन्दोलन। सत्ताधारी दलभित्रै अध्यादेशले निम्त्यायो कलह। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आजदेखि अनिवार्य अवकाशमा। अपमानजनक ढङ्गबाट बाहिरिए जबरा। महाभियोगको अन्यल कायमै। मुद्दामै इस्यु उठ्या हुनाले गर्दाखेरि चाहिँ उहाँ एक खालको विवादितै बन्नुभयो। प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउने काम चलाउ सरकारको तयारी। गृहको प्रस्तावमा अर्थ मन्त्रालयको सहमति। चरम राजनीतिक चलखेलको अखडा भन्दै प्रहरी संगठन। बागमती प्रदेशसभा भवन नै छैन, अपाङ्गता मैत्री। अपाङ्गको हित रक्षाका लागि महासंघले बढायो दबाव। र कतारमा जारी विश्वकप फुटबलको सेमिफाइनल भिडन्त आजदेखि सुरु। अर्जेन्टिना र क्रोएसिया भिड्दै। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालत बार एसोसिएसनले मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश फिर्ता गर्न आग्रह गरेको छ। काम चलाउ सरकारले जनमत र आफ्नो कानुनी हैसियतको ख्याल नगरी अध्यादेश ल्याएको सर्वोच्च बारको भनाइ छ। सर्वोच्च बारले मंगलबार विज्ञप्ति जारी गर्दै अध्यादेश ल्याएर सरकारले संवैधानिक सर्वोच्चता, विधिको शासन, कानुनी मूल्य र मान्यता उल्लङ्घन गरेको आरोप लगाएको छ। प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित संसदको पहिलो अधिवेशन बस्न नपाउँदै काम चलाउ सरकारले कानुनमा नै संशोधन गर्ने गरी अदालतमा विचाराधीन गम्भीर प्रकृतिका कतिपय फौजदारी मुद्दा फिर्ता लिने उद्देश्यले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरेको अध्यादेशले कानुनको उपहास गरेको बताएको छ। सरकारले राजनीतिक आस्थाका बन्दीहरूलाई रिहा गर्ने उद्देश्यले ल्याएको मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको छ। राष्ट्रपतिबाट भने अध्यादेश जारी हुने वा नहुने भन्ने अन्यलता कायमै छ। उक्त अध्यादेशको प्रतिपक्षी दलहरूका साथै सत्तारूढ दलकै नेताहरूबाट समेत विरोध भइरहेको छ। नेकपा एमाले समानुपातिक सांसदको सूची सच्याएको छ। एमाले समानुपातिक सांसदको सूची पुनः सच्याएर मंगलबार निर्वाचन आयोगमा बुझाएको छ। एमाले समानुपातिकतर्फ प्रदेश 1 सभामा आदिवासी जनजाति महिलातर्फ रोलक्रममा अगाडि रहेकी यशोदा कायस्थलाई पन्छाएर पछाडि रहेकी लहरुमाया जिम याख्या, मध्य प्रदेशमा समावेशी अल्पसंख्यकमा
राष्ट्रपति देवी जयसवालको सट्टामा शिला यादव तथा मुस्लिम क्लस्टरमा पहिलो नम्बरमा रहेकी जैनब खातुनको सट्टा दोस्रो नम्बरमा रहेकी नजिमा खातुनको नाम पठाएको भन्दै आयोगले सच्याउन माग गरेको थियो। एमाले मंगलबार आयोगलाई पत्राचार गर्दै प्रदेश 1 सभामा यशोदा कायस्थ तथा मध्य प्रदेशमा राष्ट्रपति देवी जयसवाल र जैनब खातुनको नाम कायम गरिदिन अनुरोध गरेको हो। एमालेको शनिबार बसेको केन्द्रीय समितिको बैठकले जैनबले चुनावमा अन्तर्घात गरेको भन्दै अनुशासनको कारबाही गरी पार्टीबाट निष्कासन समेत गरेको थियो। प्रभु शाह निकट जैनबलाई कारबाही गरेर बन्द सूचीबाट दोस्रो नम्बरको नाजिमालाई पठाए पनि निर्वाचन कानून अनुसार निर्वाचन परिणाम नआएसम्म बन्द सूची हेरफेर गर्न नपाइने भएपछि एमाले पुनः जैनबलाई नै कायम गरिदिने भनेको हो। बन्द सूची अनुसार जैनब समानुपातिक सांसद निर्वाचित भइसकेपछि मात्रै एमाले सांसद पद खोसेर रोल क्रममा दोस्रो नम्बरमा रहेकी नाजिमालाई सिफारिस गर्न पाउनेछ। समानुपातिक सूचीमा राजनीतिक दलहरूको त्रुटिका कारण आयोगले सूची सार्वजनिक गर्न सकेको छैन। निर्वाचनको सबै प्रक्रिया सकिएको भन्दै आयोगले बुधबार अपराह्न पत्रकार सम्मेलन गरी समानुपातिकको अन्तिम नतिजा घोषणा गर्ने जनाएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उमेर हदका कारण मंगलबारबाट सेवानिवृत्त भएका छन्। नियुक्ति र कार्यकालभरि विवादबाट बाहिर निस्कन नसकेका नाडा अन्ततः अपमानजनक ढङ्गबाट सर्वोच्चबाट बाहिरिनु पर्यो। न्याय क्षेत्रमा जबरा प्रवृत्ति र कार्यकालभरि उनले देखाएको ताण्डवले न्याय क्षेत्रलाई विवादित मात्र बनाएर यसप्रतिको जनविश्वास समेत डगमगाएको छ। एक रिपोर्ट। विवादास्पद न्याय सम्पादन र निर्णयहरूका कारण निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकाल सुखद रहेन। 2014 मङ्सिर 28 गते जन्मेका जबरा 65 वर्षे उमेर हदका कारण सर्वोच्चबाट मंगलबार सेवानिवृत्त भए। कार्यकाल सुरु हुनुभन्दा अगावैदेखि विवादित जबरा सर्वोच्चबाट अस्ताउँदा अझ विवादित बने। मंगलबार कार्यकाल सकिने भए पनि सर्वोच्चसँग जबराको सम्बन्ध भने गत फागुन 1 गतेबाट नै अन्त्य भएको थियो। विवादास्पद निर्णयहरूका चाङ र सरकार निर्माणमै साँठगाँठ गरेको भन्दै विभिन्न 21 गम्भीर अभियोग सहित तत्कालीन प्रतिनिधि सभाका 98 सदस्यले महाअभियोग प्रस्ताव दर्ता गराएसँगै उनी निलम्बनमा परेका थिए। पहिलो पटक 2053 मा पुनरावेदन अदालत जनकपुरका अतिरिक्त न्यायाधीशमा नियुक्त भएका जबराले पछि विशेष अदालतमा हुँदा भ्रष्टाचारका ठूला मुद्दाहरूमा सफाई दिएर विवादित भएका थिए। यसका लागि उनले 2 पटकसम्म न्यायिक टिप्पणी समेत बेहोरिसकेको अवस्थामा सर्वोच्चमा उनको प्रवेश होला भनी सायदै कसैले अनुमान गरेका थिए। तर 2071 ज्येष्ठ 13 गते सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएका जबरा 2075 पुस 18 मा प्रधान न्यायाधीश नियुक्त भए। विवादले भरिपूर्ण जबराको नियुक्ति पश्चात उनको कार्यकाल झन विवादित रह्यो। अनि उहाँको निष्ठामाथि क्वेसन उठ्यो। त्यसपछि उहाँको जेठानलाई चाहिँ मन्त्री बनाउने कुरामा मन्त्री परिषदमै उहाँले भागभण्डा खोज्नुभयो। लगायतको आर्थिक रूपमा विचलन यावत इस्युहरू उठ्यो। अनि कतिपय भनेको चाहिँ मुद्दामै इस्यु उठ्या हुनाले गर्दाखेरि चाहिँ उहाँ एक खालको विवादितै बन्नुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा संवैधानिक इजलासले जबरालाई प्रधान न्यायाधीश नियुक्त गर्ने सिफारिस गरेको थियो, जसमा प्रतिपक्षी नेताको हैसियतमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको समेत सहभागिता रहेको थियो। ओली सरकार ढलाएर देउवा सरकार गठनको परमादेश जारी गर्ने र सरकारमा आफ्नो भाग खोजेको प्रसङ्ग बाहिरिएपछि उनी विरुद्ध कानुन व्यवसायीहरूले 109 दिनसम्म विरोध र धरना दिएका थिए। महाअभियोग छानबिनका क्रममा संसदीय समितिमा सरकार प्रतिपक्षदेखि न्यायालयबाटै भएका कैयौं भ्रष्टाचार र सौदाबाजी बाहिरियो। यसअघि पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायमाथि लागेको महाअभियोगका बेला नरम तरिकाले बचाउ गरेको बार र न्यायाधीशले समेत प्रधान न्यायाधीश जबरालाई बहिष्कार गर्ने अवस्था आयो। वास्तवमा महाअभियोगको विषय भनेको चाहिँ समर्थन गर्ने विषय होइन, तर प्रश्न के छ त भन्दाखेरि महाअभियोगको प्रधान न्यायाधीशमाथि महाअभियोगको लाग्छ, बार विरोधी किन हुन्छ भन्दाखेरि यो विषय स्वाभाविक रूपमा भ्रष्टाचारसँग जोडिएको थियो। जोडिएका कारणले गर्दाखेरि हामी विरोधी भएका हौँ। अन्यथा उहाँको व्यक्तिगत रूपमा उहाँसँग हाम्रो कुनै पनि किसिमको त्यस्तो विरोध गर्नुपर्ने
व्यक्तिगत रूपमा दुश्मनी गर्नुपर्ने कुनै कारण छैन। जबरामाथि तत्कालीन संसदले ल्याएको महाअभियोगलाई सरकारको स्वार्थसँग जोडेर हेरियो। उक्त महाअभियोगलाई टुङ्गो लगाउनु भन्दा गिजोलेर छाड्नतर्फ सरकार केन्द्रित रह्यो। जबरामाथि महाअभियोग लगाउने संसदको अवधि सकिएकाले महाअभियोग पनि निष्प्रभावी भएको भन्दै संसद सचिवालयका महासचिव भरतराज गौतमको पत्रपछि जबरा अन्तिम समयमा भए पनि सर्वोच्च फर्कने प्रयत्न गरे, तर सफल भएनन्। अन्ततः जबराको कार्यकाल जति विवादित बन्यो उनको बहिर्गमन उति नै अपमानजनक रह्यो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन सालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। मधेसी आयोगले थारू र मुस्लिमलाई मधेसी समुदायको सूचीबाट हटाउने निर्णय गरेको छ। आयोगको मङ्सिर 20 गते बसेको बैठकले मधेसी समुदायको थर सूचीकरण अध्ययन प्रतिवेदन 2078बाट उपसमूह 1 मा रहेको थारू र 2 मा रहेको मुस्लिमलाई मधेसी समुदायको सूचीबाट हटाउने निर्णय गरेको हो। आयोगको निर्णय कार्यान्वयनका लागि आयोगकी उपसचिव सविता डङ्गोलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र समेत पठाएकी छन्। थारू र मुस्लिम समुदायका विभिन्न सङ्घ संगठनले आफूहरूको छुट्टै पहिचान र सभ्यता रहेको भन्दै आफूहरूलाई मधेसी क्लस्टरमा नराख्न आयोगमा उजुरी दिएका थिए। सो उजुरीमाथि निर्णय लिँदै थारू र मुस्लिमलाई मधेसी क्लस्टरबाट हटाउने निर्णय भएको आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले जानकारी दिए। आयोगले यसअघि 2078-79 को वार्षिक प्रतिवेदन मार्फत राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष थारू र मुस्लिम सहित 149 जातलाई मधेसीको रूपमा सिफारिस गरेको थियो। चक्रपथ विस्तार आयोजना अन्तर्गत सरकारले ललितपुरको ग्वारकोमा फ्लाइओभरको निर्माण गर्ने प्रक्रिया सुरु गरेको छ। गत शुक्रबार उद्घाटन गरिएको फ्लाइओभरको निर्माण 16 महिनामा सम्पन्न हुने निर्माण कम्पनीले दावी गरेको छ। तर ठेक्का लिने र समयमै काम सम्पन्न नगर्ने नेपालको पूर्वाधार निर्माणको संस्कृतिले तोकिएको समयमै फ्लाइओभरको काम सम्पन्न हुनेमा भने विश्वस्त हुन सकिँदैन। एक रिपोर्ट। हामी यति बेला ग्वारकोमा छौं। यहाँ फ्लाइओभर निर्माण कार्य सुरु भएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सुरु भएको फ्लाइओभर लगभग 6 मिटर उचाइको हुनेछ। काठमाडौँको ग्वारकोमा फ्लाइओभर निर्माण कार्य सुरु भएको छ। 24 महिने अवधि रहेको यस कार्यको 8 महिनाको समयमा डीपीआर तयार भयो। 2078 साल फाल्गुन 19 मा डीपीआर तयार भए तापनि गत शुक्रबारबाट नै उक्त फ्लाइओभर निर्माण कार्य सुरु गरिएको छ। चक्रपथ विस्तार आयोजना अन्तर्गत विस्तारित सडक खण्डमा कोटेश्वरदेखि कलङ्कीसम्म अत्याधिक जाम हुने भएकाले अन्य क्षेत्रलाई भन्दा यस क्षेत्रलाई प्राथमिकतामा राखिएको सडक विभागले जनाएको छ। 8 लेनको चक्रपथ सडक खण्डमा 4 लेनको फ्लाइओभर निर्माण गरिने योजना बनाइएको छ भने कुल 455 मिटर लम्बाइ र ग्राउन्ड क्लियरेन्स 6 मिटरको रहनेछ। सवारी साधन चढ्नका लागि 180 मिटर दायाँतर्फ र 110 मिटर बायाँतर्फ र्याम्प निर्माण गरिनेछ। 17 करोड 6 लाख रुपैयाँमा ठेक्का लागेको यो निर्माण कार्य ओभरपास बनिसकेपछि 5 वर्षसम्म ठेकेदार कम्पनीले नै मर्मत सम्भार गर्नुपर्ने सम्झौता गरिएको छ। सुरुवाती चरणमा ब्यारिकेडहरू राखेर काम सुरु गरिने भएको छ। फ्लाइओभर निर्माण अवधिमा यातायात सञ्चालनका लागि वैकल्पिक व्यवस्था गरिएको छ। 35 मिटरको ओभरहेड ब्रिज हुन्छ बीचमा ग्वारकोमा र 320 मिटर बालकुमारीतिर र्याम्प हुन्छ, स्लोप हुन्छ, सोइल रेनफोर्स्ड अर्थ हुन्छ त्यसमा स्लोप हुन्छ 320 मिटर बालकुमारीतिर अनि 185 मिटर चाहिँ बीएनबीतिर चाहिँ स्लोप हुन्छ। यसको चाहिँ बीचमा 35 मिटरको ओभरहेड ब्रिज हुन्छ। ओभरपास जस्तो हो यो चाहिँ, विदेशमा जस्तो चारैतिर घुमाउरो र ठुलो एरिया ओगटेको त्यस्तो चाहिँ हुँदैन। यो निर्माण सम्पन्न भएपछि यसले आवत जावतमा सहजता हुने भए पनि निर्माण अवधिमा हुने सवारी जामले भने सर्वसाधारणलाई शास्ति हुने देखिएको छ। सबभन्दा गर्खु चाहिँ 3 नम्बर ठाउँमा छ, जाम हुने ठाउँ 3 नम्बरमा पर्छ गर्खु, त्यो अब पर्दैन। 1 नम्बर कोटेश्वर भयो, 2 नम्बर महाराजगञ्ज भयो, 3 नम्बर यो। अबको 16 महिनाभित्र काम पूरा हुने निर्माण कम्पनीले जनाएको छ। नेपालमा विभिन्न विकास निर्माणका कामहरूको योजना बन्छन्, खाका तयार हुन्छ, निर्माण कार्य अगाडि बढ्छ, तर विभिन्न बहानामा काम रोकिने प्रवृत्तिले गर्दा समयमै काम सम्पन्न हुनेमा भने आशंका कायमै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट ज्योत्सना घिमिरे, ललितपुर। कतारमा जारी विश्वकप फुटबलमा सट्टेबाजी खेलाउने एक युवकलाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 1X
बेटका एजेन्ट आदर्श ठाकुरलाई पक्राउ गरेको हो। ठाकुरले नक्कली नागरिकता मार्फत सिम कार्ड निकालेर मोबाइल वालेट अकाउन्टमा सञ्चालन गरी सट्टेबाजी रकमको लेनदेन गर्दै आएको प्रहरीले जनाएको छ। अपराध अनुसन्धान कार्यालयका एसपी कृष्ण प्रसाद कोइरालाका अनुसार उनले मोबाइल वालेटबाट 2,02,84,448 रुपैयाँको कारोबार गरेको देखिएको छ। पक्राउ परेका ठाकुरसँग 94वटा सिम कार्ड बरामद भएको पनि प्रहरीले जनाएको छ। सट्टेबाजीमा आर्थिक कारोबार देखिएका 486वटा डिजिटल वालेट अकाउन्ट रोक्का गरी अन्य व्यक्तिहरूमाथि पनि अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। प्रहरी प्रशासन अति संवेदनशील क्षेत्र हो। सांगठनिक संरचना गृह मन्त्रालयको मातहत रहे पनि यस संगठनको मर्म नितान्त स्वायत्त तवरले कर्म गरी मुलुकको शान्ति सुरक्षालाई मजबुत बनाउनु नै हो। तर पछिल्ला समय राजनीतिक नेतृत्वले संगठनलाई आफ्नो एस म्यान बनाउन खोजेका तथ्य पुष्टि गर्ने आधार छरपस्टै छन्। प्रहरीलाई आफ्नो मुठ्ठीमा कसी राख्न मौजुदा कानुन नै फेरेर प्रहरीमा सेवाको उमेर हदमाथि परिवर्तन गर्ने धुन चक्रमा छन् काम चलाउ सरकार। यसले लोकतान्त्रिक पद्धतिको पावर शेयरिङ एक्सरसाइजको नै खुला उपहास गरिरहेको छ। एक रिपोर्ट। मुलुकको सुरक्षालाई सुदृढ बनाउन खटिरहेको संगठन नेपाल प्रहरी आफै कतिको सुदृढ छ? यस प्रश्नमा अधिकांशले दिने प्रतिक्रिया हो चरम राजनीतिक चलखेलको अखडा भएको छ प्रहरी संगठन। यस्ता प्रतिक्रियालाई पुष्टि गर्ने आधार पनि प्रशस्तै छन्। प्रहरीको सरुवा बढुवामा हुने राजनीतिक हस्तक्षेप यस्तोसम्म हुन्छ कि यहाँ योग्यता वरीयता लगायतका पक्ष केही हेरिँदैन, बरु कसरी कुन छिद्र प्रयोग गरेर आफ्नो यस म्यानलाई सेट गर्न सकिन्छ भन्ने ध्याउनमा सरकार लागि पर्छ। अहिले पुनः आफ्नो अनुकूलताको व्यक्तिलाई प्रहरी महानिरीक्षकमा निरन्तरता दिन सरकार अनेक प्रपञ्च रचिरहेको छ। नेपाल प्रहरीमा 30 वर्ष सेवावधि हटाएर उमेर हद मात्रै लागू गर्ने तयारी सरकारको छ। 30 वर्ष सेवावधि हटाउने प्रस्तावमा अर्थ मन्त्रालयले सहमति जनाइसकेको मन्त्रालय स्रोत बताउँछ। प्रधानमन्त्रीको ठाडो आदेशमा गृह मन्त्रालयले कानुन नै संशोधन गर्ने सहमति दिएको स्रोतको दाबी छ। यसरी आफ्नोलाई काखी च्याप्न उद्धत सरकारको यो प्रयासले लोकतान्त्रिक पद्धतिको मर्मलाई नै उपहास गरिरहेको छ। वास्तवमा यो कुराहरू सरकारको तजविजमा सधैँ राख्दाखेरि राजनीतिक चाहिँ रङ आउने त्यो चाहिँ देखिन्छ। त्यसो हुनाले हाम्रो भनाइ के हो भने वास्तवमा चाहिँ यो पदावधिका कुराहरू, यी प्रमोसनका व्यवस्थाका कुराहरू, यी सबै चाहिँ ऐन बनाएर ऐनबाट चाहिँ सञ्चालन हुनुपर्छ भन्ने हाम्रो माग हो। सेवा अवधि सम्बन्धी संशोधनको भित्री उद्देश्य प्रहरीमा 30 वर्ष सेवावधि हटेमा वर्तमान आइजिपी धीरज प्रताप सिंहको अनिवार्य अवकाश हुने छैन। उनले अरू 2 वर्ष सेवामा रहन पाउनेछन्। उनीसँग अवकाशमा जाने एआइजीहरूको पनि सेवावधि थपिनेछ। वर्तमान आइजिपी सिंहको बढुवामै निकै चलखेल भएको चर्चा असन्तुष्टि प्रहरी प्रशासनमा कायम रहेको छ। यस्तो बेला पनि उनी र उनको इसारामा चल्नेलाई नै निरन्तरता दिने लक्ष्यले कानुन नै संशोधनतर्फ उद्धत हुनुले वर्तमान सरकारको नेतृत्वकर्ताले आफ्नो मुठी बाहिर सुरक्षा संयन्त्र जान नदिने प्रयास गरिरहेको टिप्पणीलाई पुष्टि गरिरहेको छ। अमुक व्यक्ति, अब ऊ धीरज प्रताप हो अथवा जुनसुकै हो भने अमुक व्यक्तिहरूका लागि लाभ पुर्याउने ढङ्गले यो आउन खोजेको हो भन्ने अनुमान गर्न सकिन्छ, सहज अनुमान होइन भने यही सरकार पनि योभन्दा अघिल्लो 1.5 वर्षदेखि कायम थियो यो सरकार भने 1.5 वर्षसम्म पनि यो अध्यादेशको आवश्यकता महसुस गरेन। अहिले त यसको हैसियत त काम चलाउ सरकारको हैसियत हो। काम चलाउ सरकारको हैसियतमा रहेको सरकारले यसरी प्रहरी संगठनको दीर्घकालीन असर पर्ने किसिमका प्रावधानहरू ल्याउनु आफैमा पनि उचित होइन। के छ वर्तमान व्यवस्था? प्रहरी महानिरीक्षक आइजिपी अहिले 3वटा अवस्था पूरा गरेपछि अवकाशमा जाने कानुनी व्यवस्था छ। 30 वर्ष सेवावधि 58 वर्षको उमेर हद र आइजिपी भएपछिको 4 वर्ष कार्यकाल पूरा गरेपछि अवकाशमा जानुपर्छ। हाल अर्थ मन्त्रालयबाट सहमति भएको प्रस्ताव अनुसार जागिर अवधि 30 वर्ष पूरा भए पनि उमेर 58 वर्ष पूरा नहुँदासम्म आइजिपी अवकाशमा जान नपर्ने उल्लेख छ। सुरक्षा संयन्त्रको साँचो आफ्नो मुठीमा राख्न सरकारको यो प्रयासले चेन अफ कमान्डमा चल्नुपर्ने सुरक्षा संगठन राजनीतिक छायाको ठाडो हस्तक्षेपमा रहिरहेको छ भन्न हिचकिचाउनु पर्ने अवस्था छैन। यस्तो ठाडो राजनीतिक हस्तक्षेपले मुलुकको सुरक्षा र सेवा गर्ने अनुशासित प्रहरी संगठनको छविलाई धुमिल बनाइरहेको छ। यसले फौजीको प्रभावशालितामा प्रत्यक्ष रूपमै रास ल्याउने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न सरकारले अध्यादेश ल्याएपछि विरोधका आवाजहरू चर्किरहेका छन्। नयाँ संसद आउनै लागेका बेला सत्ता स्वार्थ पूरा गरेर सरकारले अध्यादेश ल्याएपछि राजनीतिको नैतिक धरातल नै डगमगाएको छ। जघन्य अपराधको सजाय भोगिरहेका रेशमलाल चौधरीलाई छुटाउन सरकारले चालेको यो कदमले राजनीतिक वृत्त दुई फ्याक्टमा विभाजित भए पनि विपक्षीको आवाजको पल्ला निकै भारी देखिन्छ। एक रिपोर्ट। अध्यादेशपछि राजनीतिक क्षेत्र मात्र नभई नागरिक समाज, मानवाधिकार आयोगदेखि सरोकारवाला अन्य निकाय तरङ्गित बन्न पुगेका छन्। सरकारले अध्यादेश प्रमाणीकरणका लागि भन्दै राष्ट्रपति कार्यालय पठाए पनि यसबारे राष्ट्रपति कार्यालयले अध्ययन जारी रहेको बाहेक कुनै प्रतिक्रिया दिएको छैन। तर टिकापुर घटनाका दोषी रेशमलाल चौधरी सहित नेताहरूलाई रिहा गर्न 2078 जेठ 18 गते तत्कालीन केपी ओली नेतृत्वको सरकारले 6 बुँदे सहमति नै गरेको थियो। प्रचण्ड माधवको साथ छुटेपछि एक्लिएका ओलीले आफ्नो सरकार बचाउन हरेक कोणबाट प्रयास गर्दै संसद विघटनका श्रृङ्खला नै चलाए। त्यसबाहेक ओली नेतृत्वको सरकारका तत्कालीन कानून मन्त्री तथा वार्ता टोली संयोजक लीलानाथ श्रेष्ठ, सदस्यद्वय राजन भट्टराई र भगवती चौधरीले हस्ताक्षर नै गरेका थिए। भट्टराई तत्कालीन प्रधानमन्त्री ओलीका परराष्ट्र सल्लाहकार थिए। तर अहिले सोही प्रकृतिको अध्यादेशमा एमाले विरोध चर्काइरहेको छ। एमाले उपमहासचिव विष्णु रिमालले आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी सरकारले ल्याएको अध्यादेश पूर्णतः गलत रहेको टिप्पणी गरेका छन्। प्रतिगमन भनेको के भन्दा एमालेलाई हार्ने चाहिँ प्रतिगमन हारे भन्ने, अनि संविधानको रक्षा भनेको के भने हामीले जित्ने भन्ने। उहाँहरू संविधानको रक्षा गर्छु भन्नेले नै संविधानको भावनालाई नै असर पार्ने गरी यो काम गर्नै हुँदैन थियो। त्यो मन्त्री परिषदले निर्णय गर्यो भने सुनेका छौँ हामीले। राष्ट्रपति कहाँ पुग्या नपुग्या थाहा छैन, त्यहाँबाट त आएको छैन अहिलेसम्म, मिडियामा आएको छ। त्यस कारणले गर्दा यो काम गर्नु नै गलत। एमालेको विद्यार्थी संगठन अनेरा सोबिउले सडकमा उत्रिएरै प्रदर्शन सुरु गरेको छ। ओली नेतृत्वको सरकारले गरेको सहमति ठिक ठानेको अनेरा सोबिउले गठबन्धनले ल्याएको अध्यादेशको भने चर्को विरोध गरिरहेको छ। प्रतिपक्षी दलले सरकारको विरोध गर्नु धर्म नै मानिए पनि सत्तारूढ दल नेपाली कांग्रेसभित्र यसको चौतर्फी विरोध भइरहेको छ। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा इतर पक्ष खुलेरै अध्यादेशको विरोधमा उत्रिँदा संस्थापन पक्षका केही नेताहरू पनि विरोधमा उत्रिएका छन्। हुन त प्रतिपक्षमा रहँदा कांग्रेसले केपी ओली सरकारलाई भन्ने गर्थ्यो एमाले अध्यादेश मार्फत देश चलाउने दिशामा उद्यत छ। तर सोही प्रकृतिका अध्यादेश र विधेयकका कारण आलोचनाको शिकार बनिरहेको कांग्रेसभित्रको झगडा शान्त हुने खालको देखिन्न। सबभन्दा पहिला त यो सरकारको स्वरूप केयरटेकर हो। दोस्रो चाहिँ भर्खर जनताको जनादेश लिएर नयाँ संसद निर्वाचित भएको छ। त्यो बीचमा चाहिँ यो अध्यादेशको किन र कति जरुरी थियो त्यो मैले आफूले पनि बुझेको छैन। अध्यादेशकै कारण पार्टीभित्रको आन्तरिक समीकरणमै हल चलाउने संकेत देखिए पनि देउबा शान्त बसेका छन्। उनी पक्षीय नेता तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले अध्यादेशको औचित्य भएकै कारण ल्याउनु परेको दाबी गरिरहेका छन्। यस्तै अदालतबाट दोषी ठहर भएका र पूर्वपक्षको क्रममा रहेका व्यक्तिका मुद्दा फिर्ता लिने गरी ल्याएको अध्यादेशप्रति नेपाल प्रहरीका 13 जना पूर्व महानिरीक्षक आइजिपीहरूले समेत आपत्ति जनाएका छन्। अध्यादेशको विरोध कांग्रेस एमाले भित्र मात्रै नभई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले गरिरहेका छन्। मानवाधिकार आयोगले पनि यसबारे चासोका साथ जवाफ मागेको बताएको छ। तर अध्यादेशको विपक्षीको आवाज बलियो बन्दै गए पनि यसको पक्षमा धुमिल आवाज भने आइरहेकै छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। देशमा राजनीतिक परिवर्तनहरू भएपछि सबै वर्ग र समूहका मानिसहरूको राजनीतिक अधिकारहरू सुरक्षित भयो। सोही अनुरूप दलहरूले आम निर्वाचनमा अपाङ्गता भएका व्यक्तिलाई उम्मेद्वार बनाए र जनताले जिताए पनि। तर प्रदेशसभाको संरचनाहरू अपाङ्ग मैत्री नहुँदा सांसदहरूले जनताको आवाज रोशनबाट बुलन्द पार्न नसक्ने हुन् कि भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
रामेछाप जिल्लाकी लक्ष्मी घिमिरे राष्ट्रिय प्रजातन्त्र पार्टी तर्फबाट बागमती प्रदेशसभामा समानुपातिक तर्फबाट सांसद बनेकी छन्। शरीरको कम्मर भन्दा तल नचल्ने उनी व्हील चेयरको सहारामा आफ्नो दैनिकी चलाउँदै आएकी छन्। घिमिरे सांसदमा निर्वाचित भएपछि व्हील चेयर प्रयोगकर्तालाई प्रदेशसभामा सहज वातावरण सिर्जना गर्न अपाङ्ग महासंघ बागमती प्रदेशले प्रदेशसभा सचिवालयलाई दबाब दिएको छ। अपाङ्गता भएका व्यक्ति पनि सांसदको रूपमा निर्वाचित भएर आउनुभएको छ र संसद भवन अपाङ्गता मैत्री कतिसम्म अपाङ्गता मैत्री छ र अब अपाङ्गता भएको व्यक्ति सांसद भएर आउँदै हुनुहुन्छ भन्ने विषयमा कति जानकार हुनुहुन्छ र अबका दिनमा चाहिँ अपाङ्गता मैत्री बनाउनको लागि संसद सचिवालयले के गरिरहेको छ र के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामी ज्ञापन पत्र बुझाउन आएको छौँ। आज म कानपुर जिल्लामा भएका कति पनि संरचनाहरूमा अपाङ्ग मैत्री नभएको हुनाले अब आउँदा उहाँ आइसकेपछि चाहिँ व्हीलचेयर युजर एउटा नै उहाँ सभासद भएर आउनुभएको खण्डमा चाहिँ हामी अपाङ्गता भएको व्यक्तिहरूको लागि व्हीलचेयर युजरलाई चाहिँ विशेष त्यो ठाउँमा गएर हामीले आफ्नो कार्य गर्न सकोस् र त्यो ठाउँमा हामी पुग्न सकोस् र पहुँच राम्रो होस् र अपाङ्ग मैत्री बनोस् भन्ने चाहन्छु। व्हीलचेयर प्रयोगकर्ता निर्वाचित भएकोले प्रदेशसभा कार्यस्थल मापदण्ड सहित निर्माण गरी सम्मानजनक आवत जावत गर्ने वातावरण सिर्जना गराउनुपर्ने महासंघको माग छ। प्रदेशसभाको सदन पहिलो तल्लामा नै भए पनि सभाकक्षमा पुग्न समस्या नभए पनि रोस्टरमा जान कठिन हुने महासंघले प्रारम्भिक अनुगमन गरेको छ। अपाङ्गता भएको व्यक्ति जो यो अभियानमै हुनुहुन्छ, हामीसँगै अभियानमा हुनुहुन्छ, अभियन्ता नै निर्वाचित भएर आइराख्दाखेरि हामीलाई पनि केही अहिले चाहिँ बल हौसला प्रदान भएको छ र केही हाम्रो एडभोकेसीमा बल पुग्छ भन्नेमा चाहिँ हामी आश राख्न सक्छौँ र अबको 5 वर्षपछि अब बढ्ने संरचनाहरू मान्यज्यूको एडभोकेसी र हामी सबैको चाहिँ साझा पहलले चाहिँ सबै खालका संरचनाहरू चाहिँ अपाङ्गता मैत्री बढ्ने छन् भन्नेमा चाहिँ अलिकति आशा पला छौँ र हामी त्यसमा चाहिँ अलिक ढुक्क जस्तो पनि भएका छौँ। प्रदेशसभाको गेटदेखि सदन र संसदीय दलको कार्यालय, क्यान्टिन, शौचालय लगायतका स्थान अपाङ्ग मैत्री बनाउने सचिवालयको भनाइ छ। क्यान्टिनमा जाने पनि पहुँच यथाशीघ्र आजैबाट काम सुरु गर्नु होला। अनि संसदीय दलको व्यवस्थापनको लागि हामीले माथि गरेको छौँ, माथिको कन्सेप्ट राखेका छौँ। अब कोठाको अलिकति थोरै अभाव छ, कतै केही अल्पकालीन व्यवस्था पनि गर्नुपर्ने सन्दर्भ हुन्छ। अनि यो कुरो 1-2 दिन अगाडि हामीले सुनेको थियौँ। सुन्दाखेरि अब यो चाहिँ समितिको बैठकमा पनि हामीले के प्रबन्ध गर्नुपर्छ भन्दाखेरि कुनै समितिलाई निश्चित कोठा हामीले तोकेका अहिले छैन। तत्कालीन शिक्षा निर्देशनालयको साँघो र भवनबाट सञ्चालन भइरहेको बागमती प्रदेशसभाको भवन अपाङ्ग मैत्री भने छैन। सभाकक्षसम्म व्हीलचेयरमै पुग्न सम्भव भए पनि त्यसबाहेकका कार्यहरू अर्थात् सभामुख, उपसभामुखको कार्यकक्ष, संसदीय दलको बैठक कोठा लगायतलाई अझै पनि अपाङ्ग मैत्री बनाउनतर्फ प्रदेश सरकारको ध्यान गएको देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा मंगलबारदेखि अनिवार्य अवकाशमा गएका छन्। प्रधान न्यायाधीशको रूपमा 2075 साल पुस 18 गते पद तथा गोपनीयताको शपथ लिएका जबराको कार्यकाल आजदेखि सकिएको हो। झण्डै 10 महिनाको निलम्बनपछि उनले अनिवार्य अवकाश पाएका छन्। जबरामाथि सत्ता गठबन्धनले विभिन्न आरोप लगाउँदै 2078 फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता गराएको थियो। महाभियोग दर्ता भएसँगै निलम्बनमा परेका जबराले अदालत प्रवेशका लागि विभिन्न प्रयास पनि गरेका थिए, तर उनी सफल भने हुन सकेनन्। यही मङ्सिर 21 गते मात्रै संसद सचिवालयले महाभियोग निष्प्रभावी भएको पत्र पाए पनि उनी सर्वोच्च जान भने पाएनन्। संसद सचिवालयको पत्र विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदनमा सुनवाई गर्दै अदालतले शुक्रबार उक्त पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। छाला मानव शरीरको संवेदनशील अंग मानिन्छ, त्यसैले पनि छालामा देखा पर्ने कयौं समस्याले जटिल रूप लिने हुँदा विशेष ख्याल राख्नुपर्ने हुन्छ। हरेक वर्ष चिसोयाम सुरु भएसँगै छाला सम्बन्धी समस्या भएर अस्पताल पुग्नेहरू पनि बढ्ने गरेका छन्। यो मौसममा चिसोका कारण छाला सुक्खा हुने, एलर्जी हुने जस्ता समस्या अधिक देखा पर्ने गर्छ। एक रिपोर्ट। चिसोयाममा विभिन्न स्वास्थ्य समस्या देखा पर्छन्, तीमध्ये छालामा हुने समस्या पनि एक हो। चिसोमा छाला फुस्रो तथा सुक्खा हुने, चिलाउने जस्ता समस्या देखा पर्छन्। जाडो मौसममा हावामा पानीको मात्रा निकै कम हुन्छ, जसले गर्दा छालामा पानीको मात्रा घट्दै जान्छ। चिसो मौसममा चिल्लो पदार्थ तथा पसिना निकाल्ने शरीरका ग्रन्थि सक्रिय नहुँदा छाला सुक्खा हुन्छ। शरीरमा पानीको मात्रा कम हुँदा छाला तथा हात खुट्टा फुट्ने, बालबालिकाको गाला फुट्ने, अनुहारमा चाया बढी पर्ने, छाला जाने जस्ता समस्या धेरै हुन्छ।
जाडो मौसममा बढी देखा पर्ने यस्ता समस्यालाई विशेष गरी सेबोरिक एक्जिमा र सोरियासिस भनिन्छ, जुन छालाका जटिल समस्याका रूपमा पनि देखा पर्न सक्छ। अब यो विन्टर सिजनमा चाहिँ नि अब बाहिर अभियसली चिसो हुन्छ, वेदर ड्राई हुन्छ अनि ह्युमिडिटी पनि कम हुन्छ हैन, अनि जसले गर्दाखेरि हाम्रो स्किनको मोइस्चर पनि इभ्यापोरेट अथवा चाहिँ नि जान्छ भनौँ न। त्यसले गर्दाखेरि चाहिँ स्किन चाहिँ एकदमै ड्राई कि हैन। ड्राई भएपछि अभियसली इचिङ प्रब्लम हुन्छ, अनि इचिङ भइसकेपछि रेडनेस आउने अथवा चाहिँ नि अब एलर्जी जस्तै एक्जेमा भन्छ त्यो चाहिँ नि बढी आउँछ यो सिजनमा। अनि स्पेसली बच्चाहरूलाई पनि एउटा एटोपिक डर्मेटाइटिस भनेर एउटा रोग हुन्छ जुन चिलाउने यही ड्राई स्किनले गर्दाखेरि, त्यसको पनि अलिकति बढी केसेसहरू आउँछ। अनि त्यसले गरिकन अर्को एउटा रोग हुन्छ सोरियासिस भन्ने, त्यही पनि अब यो ड्राई स्किनले गर्दाखेरि त्यो पनि यसको केसेसहरू पनि अलिक बढी आउँछ। जाडो मौसममा शरीरका भागका छाला निस्कने तथा हातखुट्टा फुट्ने जस्ता समस्या धेरै हुन्छ। चिसोमा प्राय सबैले आगो तथा हिटर ताप्ने, तातो पानीले नुहाउने गरिन्छ। तातो पानी, हिटर तथा आगोको अत्याधिक प्रयोगले छालामा भएको चिल्लोपन कम हुन्छ। चिसो हुन्छ हैन, बाहिर हामी घामतिर आकर्षित हुन्छ, त्यसले गरिकन भित्र पनि हामीले हिटरमै हुन्छ नि ताप्ने गर्छौँ। अनि त्यसपछि एसी बाल्छ कति ठाउँमा, यिनीहरू सबैले मोइस्चर लिन्छ कि, अनि त्यसले गर्दाखेरि स्किन ड्राई हुन्छ। अनि जसले गर्दाखेरि यो इचिङ प्रब्लम चाहिँ एकदमै आउँछ। यो हिटरले एसीले गर्दाखेरि चाहिँ नि यो ड्राइनेस चाहिँ एकदमै बढाउँछ। अब त्यसलाई ब्यालेन्स गर्न चाहिँ नि अब अहिले त बजारमा ह्युमिडिफायरहरू पनि देखेको छु हैन। अब एसी बाल्दा होस् अथवा हिटर ताप्दा होस्, एउटा ह्युमिडिफायर भयो भने चाहिँ अलिकति हाम्रो स्किनको मोइस्चर चाहिँ नि त्यो गेन हुन्छ। कतिपयलाई त कपडाका कारणले समेत एलर्जी हुने र चिलाउने हुन्छ। छाला सुक्खा हुनबाट बचाउन नुहाइसकेपछि मोइस्चराइजरको प्रयोग गर्नु उचित हुन्छ। मोइस्चराइजर, लोसन वा क्रिम छालामा लगाउनाले पानीको मात्रा छालाबाट बाहिर जानबाट बचाउँछ। विशेष गरी जाडो मौसममा छाला सुक्खा हुनबाट बचाउन प्रशस्त पानी पिउनुका साथै भिटामिन डी पाइने खाद्य पदार्थको प्रयोग गर्न चिकित्सकहरूले सुझाएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारी, काठमाडौँ। अब बिजनेस न्युज। आइएमई ग्रुपद्वारा सञ्चालित आइएमई डिजिटल सोल्युसन लिमिटेड आइएमई पेको प्रमुख कार्यकारी अधिकृतमा प्रवीण रेग्मी नियुक्त भएका छन्। रेग्मीसँग बैंक तथा वित्तीय संस्थामा 1.5 दशक काम गरेको अनुभव छ। पेमेन्ट सिस्टम, बैंकिङ टेक्नोलोजी र टेलिकमका क्षेत्रमा विशेष दखल राख्ने रेग्मी डिजिटल भुक्तानीसँग सम्बन्धित सैद्धान्तिक तालिम प्राप्त व्यक्ति हुन्। सरकार कृषिमा आमूल परिवर्तनका सपना देखाउँछ। किसान केही हदसम्म आशातीत बन्छन् पनि, तर समस्या भने कहिल्यै सुल्झिँदैन। उत्पादनमै समस्याबाट गुज्रिनुपर्ने अवस्थामा रहेका किसान न समयमा मल पाउँछन् न उत्पादित सामग्रीको उचित मूल्य नै पाउँछन्। डिपोमा हजारौं टन मल थुपारिन्छ, तर आपसी समन्वय अभाव देखाउँदै किसानलाई रित्तो हात फर्काइन्छ। किन? नेपालमा मल आयात गर्ने दुई आधिकारिक कम्पनी कृषि सामग्री लिमिटेड र साल ट्रेनिङ कर्पोरेसनसँग पर्याप्त मौजदात हुँदाहुँदै पनि किसानले मल पाउन सकेका छैनन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार अहिले दुई कम्पनीमा गरी 42,983 मेट्रिक टन मल मौजदात छ, जसमध्ये 21,764 मेट्रिक टन युरिया र डीएपी पोटास गरी 1,932 मेट्रिक टन मल कृषि सामग्री कम्पनीसँग छ। तर गहुँ लगायत अन्य तरकारी खेतीको यो समयमा किसानले युरिया मल पाउन सकेका छैनन्। यो सिजनमा करिब 2 लाख मेट्रिक टन मल चाहिने किसान महासंघले जनाएको छ। किसानहरूले त मल पाइएन भनिराखेका छन्, कहाँनिर चाहिँ ग्यापिङ भयो त? त्यसो भएदेखि चाहिँ जुन मात्रामा मल अब गहुँको लागि, हिउँदे बालीको लागि हुनुपर्ने हो त्यसको पनि छैन। किसानले त पाएको छैन मर्नुहुन्छ। किसानलाई धेरै चाहिएको त होइन नि, आवश्यक मात्रा चाहिएको। किसानले किन त्यो स्टक गरेर राख्ने चिज पनि होइन, उनको क्यापासिटी पनि छैन, किन छैन भन्छन् त? मल अभावको समस्या बेहोर्दै आएका किसानहरू उत्पादनपछि पनि उचित मूल्य नपाउँदा
थप मर्कामा परेका छन्। सरकारले धानको समर्थन मूल्य तोके पनि किसानबाट नभई व्यापारीबाट धान खरिद गर्छ। सरकार र व्यापारीको यस्तो प्रवृत्तिका कारण किसान दोहोरो मारमा पर्दै आएका छन्। कृषि सामग्री कम्पनी मार्फतका मल वितरण गर्ने 41 कार्यालय र 5300 सहकारी मार्फत 753 वटा स्थानीय तहमा मल वितरण हुने गर्छ। तर खेतीको यो समयमा मध्य प्रदेश र 1 नम्बर प्रदेशका केही जिल्लाहरूमा किसानले मल पाउन सकेका छैनन्। कृषि सामग्री कम्पनीका प्रबन्ध निर्देशक राजेन्द्र बहादुर कार्कीले मौजदात भए अनुसार कोटा अनुरूप प्रदेशमा मल वितरण भइरहेको तर स्थानीय तहले प्रदेशका डिपोबाट मल नउठाइदिँदा बजारमा मल अभाव हुन पुगेको दावी गर्छन्। प्रदेशले कोटा छुट्याइदिएको कारणबाट कहीँ जहाँ माग धेर भएको छ त्यहाँ त्यही अनुसार चाहिँ प्रदेशले कोटा छुट्याउनु पर्ने, सबैलाई समान हिसाबले छुट्याइदियो कि त्यो कारणले गर्दा जसले माग नभएकोले लिनै गएनन्। अब जहाँ माग बढी भएको उनीहरूले मल पाएनन्। कार्कीका अनुसार मलको मौजदात जेठसम्म पुग्ने गरी सुनिश्चित भएको छ तर स्थानीय तहले समयमै मल नउठाउँदा समस्या देखिएको छ। एकले अर्कोलाई देखाएर पन्छिने प्रवृत्तिका कारण किसानहरू मलको अभाव बेहोर्न बाध्य छन्। तर कार्की भने यो स्वीकार्न तयार छैनन्। ल हेर्नुहोस्, तपाईँको मल छैन भनेर आन्दोलन गर्नुहुन्छ। अब म यी भन्नुपर्दा तपाईँले राजविराजको कुरो सायद गर्नुभयो होला, राजविराजको कुरो म भनिदिन्छु। अब भन्नै पर्ने हुन्छ, राजविराजमा 501 टन त तपाईँको युरिया अहिले छ, स्टक छ, बिक्रीको भएर बाँकी रहेको स्टक है यो युरिया। र डिएपीको हकमा 266 टन आज पनि स्टक देखिन्छ। मलको कोटा विभाजन प्रदेश स्तरबाट खेतीयोग्य जमिनका आधारमा हुने गर्छ। सोही अनुसार मल स्थानीय तहले उठाउनु पर्ने हुन्छ। तर आफ्नो कोटाभित्रको मल स्थानीय तहबाट नउठ्दा समस्या भएको कृषि सामग्री कम्पनीको दावी छ। तर मलको अभाव सधैँ किन हुन्छ? समयमै किसानले मल किन पाउँदैनन्? यस्ता प्रश्नको जवाफ खोज्नुभन्दा दोष अर्कैतर्फ तेर्स्याएर पन्छिने कहिलेसम्म? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। अध्यादेश उपर चर्कियो बहस, कतै समर्थनमा प्रदर्शन त कतै विरोधमा आन्दोलन। सत्ता आधारित दलभित्रै अध्यादेशले निम्ति आयो कलह। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आजदेखि अनिवार्य अवकाशमा। अपमानजनक ढंगबाट बाहिरिए जबरा, महाअभियोगको अन्यल कायमै। मुद्दामा इस्यु उठ्या हुनाले गर्दाखेरि चाहिँ उहाँ एक खालको विवादितै बन्नुभयो। प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने काम चलाउ सरकारको तयारी। गृहको प्रस्तावमा अर्थ मन्त्रालयको सहमति। चरम राजनीतिक चलखेलको अखडा बन्दै प्रहरी संगठन। बागमती प्रदेशसभा भवन नै छैन अपाङ्गता मैत्री। अपाङ्गको हित रक्षाका लागि महासंघले बढायो दबाव। र कतारमा जारी विश्वकप फुटबलको सेमिफाइनल भिडन्त आजदेखि सुरु। अर्जेन्टिना र क्रोएसिया भिड्दै।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।